नमस्कार आइसिटी ट्रेन्ड्स डट कममा यहाँहरूलाई स्वागत छ र म सुरेश खनाल केही समय अगाडि मैले आइसिटी ट्रेन्ड्स डट कममा सल्युसन टु एमएस एक्सेस प्र्याक्टिकल क्वेसन्स फ्रम मोडल सेट वान भनेर एउटा पोस्ट पब्लिस गरेको थिएँ र त्यो पोस्टमा चाहिँ मोडल सेट वानमा भएको एक्सेसको क्वेसनलाई कसरी सल्भ गर्ने भनेर डेमोन्स्ट्रेसन युट्युब भिडियो एउटा पनि इन्क्लुड गरेको थिएँ यो भिडियोको सिलसिलामा हाम्रो एसिडेन्ट्सका एकजना मित्र कुमार जोशीजीले एउटा कमेन्ट लेख्नु भएको रहेछ उहाँ भन्नुहुन्छ वाउ ग्रेट भिडियो सो क्लियर एन्ड इजी गाइडेन्स आभ सम क्वेसन्स अबाउट दिस भिडियो उहाँ सोध्नुहुन्छ नम्बर एक पहिलो क्वेसन उहाँको छ क्यान वी युज नेपाली डेट अर नट त्यस्तै दोस्रो प्रश्न उहाँको इन करेन्सी हाउ टु युज अदर करेन्सी सिम्बल उहाँको पहिलो प्रश्नको सम्बन्धमा चाहिँ कति मात्रामा भन्न सक्छु भन्दाखेरि यदि तपाईँ विक्रम सम्बतको डेट सिस्टमको कुरा गरिरहनु भएको छ भनेदेखि विक्रम सम्बतलाई माइक्रोसफ्टको विन्डोजमा इन्क्लुड गरिएको छैन यो डेट क्यालकुलेसन गर्ने सम्बन्धी र डेटलाई युज गर्ने सम्बन्धी चाहिँ न अफिसमा न त विन्डोजमा युज गरिए कतै पनि युज नभएको कारणले गर्दाखेरि हामीले सोझै अहिले उपलब्ध एप्लिकेसनहरू मात्रको भरमा चाहिँ नेपाली डेट विक्रम सम्बन्धको डेटलाई प्रयोग गर्न सक्ने स्थिति छैन यसको लागि टेबलमा फिल्डहरू बनाएर अनि आफैले कोडिङ गरेर केही प्रचलनमा छन् केही प्रयोग गर्छन् तर त्यो चाहिँ हामीले अहिले हाम्रो लेभलले सोझै त्यसरी प्रयोग गर्न सक्ने स्थिति छैन विन्डोजको कन्ट्रोल प्यानलमा अहिलेको रिसेन्ट विन्डोजमा आइसकेपछि चाहिँ यो रिजनल एन्ड ल्याङ्ग्वेज अप्सन्स रिजनल एन्ड ल्याङ्ग्वेज भन्ने प्रोग्राममा गएपछि जुन फर्म्याट तोक्ने अप्सन छ त्यहाँ तपाईँ नेपाली भन्ने फर्मेट चुज गर्न त सक्नुहुन्छ यो फर्मेट चुज गर्दाखेरि पनि के हुन्छ भन्दा जस्तो नेपालीमा आउँछ जस्तो यो लङ डेटलाई हेरौँ मङ्गलबार अक्टोबर दुई दुई हजार बाह्र यो अनुसारले डेटलाई नेपालीमा प्रयोग गर्नु पऱ्यो भने यसरी प्रयोग गर्न त सकिन्छ तर यो चाहिँ एडीलाई नै प्रयोग गर्ने कुरा भयो विक्रम सम्बद्धलाई चाहिँ प्रयोग गर्न अहिलेसम्म त्यो मिल्ने स्थिति छैन उहाँको प्रश पहिलो प्रश्नलाई यति मात्रै भनेर टुङ्गिदिउँ र जहाँसम्म दोस्रो प्रश्नको सवाल छ यो चाहिँ अलिक महत्त्वपूर्ण प्रश्न छ र यो गर्न मिल्छ पनि जस्तो एक्सेसको भिडियोमा मैले डेमोन्स्ट्रेट गर्दाखेरि त्यसको डिफल्ट करेन्सी सिम्बोल जुन डलर आइरहेको थियो डलरलाई नै प्रयोग गरेर देखाएँ र उहाँको मनमा जिज्ञासा उठेछ कि अब हामीले त नेपालमा भएको कारणले गर्दाखेरि रुपिजको लेखिरहनु पर्ने हुन्छ डलर लेखेर भएन त्यस कारणले गर्दाखेरि अरू करेन्सी सिम्बल प्रयोग गर्न मिल्दैन भनेर सोध्नु भएको छ र यसको जवाफमा चाहिँ मैले भन्नुपर्छ मिल्छ तर एउटा के कुरा चाहिँ बुझ्नु पऱ्यो भन्दाखेरि चाहे त्यो एक्सेसले होस् चाहे त्यो एक्सएलले होस् अथवा अरू कुनै पनि विन्डोज प्लेटफर्ममा चल्ने प्रोग्रामहरू जसले विन्डोजको सेटिङलाई लिएर काम गर्छन् उनीहरूले चाहिँ कन्ट्रोल प्यानलको रिजनल सेटिङमा तोकिएको करेन्सी सिम्बल र डेट टाइम यी फर्मेटहरूलाई फलो गर्छन् त्यस कारणले गर्दाखेरि जस्तो रिजनल सेटिङमा को यो फर्मेट्स भन्ने जुन ट्याब छ यो ट्याबको अलिक तल बटनमा जानुभयो भनेदेखि एडिसनल सेटिङ्स भन्ने एउटा बटन छ यो बटनमा क्लिक गरेर तपाईँ आफूलाई आवश्यक पर्ने नम्बर करेन्सी टाइम डेट यी जस्ता खालका फर्मेटहरू स्पेसिफाई गर्न सक्नुहुन्छ अघि उता मैले नेपाली चुज गरेको कारणले गर्दाखेरि यहाँ यो फर्मेटको सेटिङहरू चाहिँ से। नेपाली सेटिङमा आएको छ म पहिला यसलाई डिफल्टमै फर्काएर अनि अरू चाहिँ देखाउँला जस्तो डिफल्ट फर्मेटमा तपाईँ यदि हुनुहुन्छ भनेदेखि जस्तै इङ्ग्लिसको युनाइटेड स्टेट्स डिफल्टमा चाहिँ यसमा आइरहेको हुन्छ मैले बन्द गरेँ फेरि रिजनल एन्ड ल्याङ्ग्वेज अप्सन्समा बाई डिफल्ट चाहिँ यो फर्मेट युज भइरहेको हुन्छ भनेको इङ्ल युनाइटेड स्टेट्सको फर्मेट्स हामीले प्रयोग गरिरहेका हुन्छौँ सर्ट डेटमा एमडी वाइ वाइ गर्ने भनेको महिना दिन र साल साल अन्तिममा आयो त्यस्तो लङ डेटमा चाहिँ यो फर्मेट प्रयोग गर्यो टाइम यो अहिले चाहिँ युएस फर्मेट युज भइरहेको छ यदि तपाईँ यो युएस फर्मेट नै प्रयोग गर्ने तर कुनै चिजहरूलाई मात्र कस्टमाइज गर्नुपर्ने स्थिति छ भने एडिसनल सेटिङ्स यो बटनमा क्लिक गर्नुहोस् र आउने यो जुन डायलग बक्समा यहाँ चाहिँ तपाईँहरूले विभिन्न कुरा तोक्न सक्नुहुन्छ त्यस अहिले हामीले खोजिरहेको भनेको करेन्सी सिम्बल चेन्ज गर्ने कुरा हो त्यसको लागि करेन्सी भन्ने ट्याबमा जाउँ अहिले जस्तो करेन्टली चाहिँ डलर भन्ने सिम्बल करेन्सी सिम्बलको रूपमा प्रयोग भइरहेको छ र नम्बरहरू यो अनुसारले आउनेछन् करेन्सीका नम्बरहरू चाहिँ को फर्मेट माथि देखाइरहेको छ यदि तपाईँलाई यो डलर होइन यसबाहेक अरू कुनै चाहियो भनेदेखि त्यो अवस्थामा सोचे तपाईँले यहाँ आरएस डट जस्तै so, यो यदि करेन्ट सिम्बोल यो चाहिएको हो भने टाइप गर्ने सोझै यो करेन्ट सिम्बलको बक्समा टाइप गरिदिने र अनि अप्लाई भन्ने बटनलाई क्लिक गरिदिनु त्यति भएपछि रुपिज यो फर्मेटमा माथि जुन देखिएको पोजिटिभ नम्बर नेगेटिभ नम्बर देखिने यो बक्समा देखिरहेको छ यसबाहेक यदि पोजिटिभ करेन्सीलाई कसरी देखाउने त्यस्तै गरेर नेगेटिभ करेन्सीलाई कसरी देखाउने माइनसको सिम्बल राख्ने कि ब्राकेटभित्र नम्बर इन्क्लुड गरिदिने हो कि अथवा करेन्सी पछाडिपट्टि लगेर लेख्ने हो कि अथवा माइनस पछाडि लगेर लेख्ने हो कि यी विभिन्न अप्सनहरू छन् यहाँबाट तपाईँलाई सुटेबल हुने चाहिएको जस्तो खालको फर्मेट चुज गर्न सक्नुहुन्छ त्यस्तै गरेर डेसिमल सिम्बल चाहिँ रुपियाँ र पैसालाई छुट्याउनुको लागि कुन चिन्ह प्रयोग गर्ने भन्ने छ यहाँ डट युज गरेर चाहिँ हामी डट नै प्रयोग गर्न सक्छौँ अनि नम्बर अफ डिजिट्स आफ्टर डेसिमल डटभन्दा पछाडि कतिवटासम्म अङ्क प्रयोग हुन्छ त्यसको लागि चाहिँ यहाँबाट चुज गर्न सकिन्छ हाम्रो चा, चाहिँ उनान्सय पैसा पछि एक रुपियाँ सुरु हुन्छ त्यस कारणले गर्दा म्याक्सिमम डटभन्दा पछाडि आउन सक्ने भनेको दुईवटा डिजिट मात्रै हो यो डलर सिस्टममा पनि नाइन्टी नाइन पछि वान डलर बन्न आइहाल्छ तिनीहरूलाई पनि युज गर्ने टु नै हो यदि कुनै करेन्सी सिस्टममा नौ सय उनान्सय पछि अनि एक करेन्सी युनिट हुने खालको त्यस्तो कुनै सिस्टम छ भने उनीहरूले चाहिँ थ्री चुज गर्छन् अनि यो डिजिट ग्रुपिङ सिम्बलमा चाहिँ जस्तो लाख हजार यो छुट्याउनुको लागि चाहिँ के कुन चिन्हले प्रयोग गर्ने भन्ने कुरा हो यसमा चाहिँ हामी पनि कमाने प्रयोग गर्छौँ त्यसबाहेक यो बक्समा चाहिँ डिजिट ग्रुपिङमा दुईवटा सिस्टम मोस्ट फ्रिक्वेन्टली युजमा हुन्छ एउटा त यो खालको वान टू थ्री कमा फोर फाइभ सिक्स कमा सेभेन एट नाइन भनेको प्रत्येक तिन तिनवटा अङ्कमा दिने जस्तो मिलियन थाउजन्ड मिलियन बिलियन गर्नुपर्दाखेरि चाहिँ यो सिस्टम प्रयोग गर्नुपऱ्यो हाम्रो जस्तो करोड लाख हजार भन्नुपर्ने अवस्थामा चाहिँ यो प्रयोग गर्नुपऱ्यो यसमा बाह्र करोड चौतिस लाख छप्पन्न हजार सात सय उनासी सरी सात सय उनानब्बे यो फोर्ममा चुज गरिदिउँ अब यसरी तपाईँले रिजनल सेटिङको यो यो डायलग बक्समा सेटिङहरू तोकेर अप्लाई गरिसकेपछि अब विन्डोजमा बेस भएर चल्ने जति पनि एप्लिकेसनहरू छन् यदि उनीहरूले डेटा टाइमको फर्म्याट अनि यो करेन्सीको फर्म्याट र नम्बरको फर्म्याट चाहिँ रिजनल सेटिङलाई फलो गर्छन् त्यस कारणले यो डाइल यो डाइलग बक्स पनि बन्द गरिदिउँ अनि यो कन्ट्रोल प्यानल पनि चाहिएन यो तरिकाले तपाईँले एक्सेसमा मात्र होइन एक्सएलमा पनि र अरू एप्लिकेसनमा पनि डलर भएका अरू करेन्सी सिम्बलहरू पनि प्रयोग गर्न सक्नुहुन्छ जस्तो रिजनल सेटिङमा चेन्ज गरिसकेपछि अब यसको असर चाहिँ हाम्रो डाटाबेसमा कस्तो हुन्छ त्यसको लागि चाहिँ म एक्सेस खोलेर अस्ति जुन हामीले प्रयोग गरेको डाटाबेस थियो त्यो डाटाबेसमा नै देखाउन गइरहेको छु अस्तिको प्रश्न हामीले प्रयोग गरेको यो डाटाबेसमा दुईवटा टेबल थिए स्टुडेन्ट्स र फिज भन्ने टेबलहरू थियो स्टुडेन्ट्स टेबलमा त टेक्स्ट फिल्डहरू मात्रै थिए त्यस कारणले त्यो मतलबको कुरा भएन फिज भन्ने टेबलमा चाहिँ हामीले करेन्सी सिम्बोल र डेट सिम्बोलहरू डेट फर्मेटहरू प्रयोग गरेका थियौँ ओके जस्तो यसमा अहिले दुई हजार डलर टु थाउजन्ड डट जेरो जेरो यो फर्मेटमा चाहिँ आइरहेको छ करेन्सी डलरको सिम्बल प्रयोग भइरहेको छ हामीले रिजनल सेटिङमा गएर रुपिज सिम्बललाई सेट गरिसकेका छौँ त्यस कारण अब त्यो त्यसलाई चाहिँ यहाँ युज गर्नको लागि जस्तो डिजाइन भ्यूमा म जाउँ अनि त्यसपछि करेन्सी भन्ने यो फिल्डको तल फर्मेटमा हेर्नुभयो भनेदेखि मा क्लिक गरिसकेपछि एउटा बक्स आउँछ यो बटनलाई क्लिक गर्नुभयो भनेदेखि जस्तै एभाइलेबल फर्मेटहरूमा अब यहाँ रुपिज पनि यो लिस्टमा लिस्टमादेखि आइपुग्छ कन्ट्रोल प्यानलको रिजनल सेटिङमा भएपछि अनि यहाँ आउँछ अब यसलाई तपाईँले यो चुज गरिदिनु भयो भनेदेखि रुपिज अप्लाई हुन्छ अब म यसलाई सेभ गरौँ फ्युजमा राइट क्लिक गरेँ सेभ चुज गरेँ र अब यो टेबललाई म डाटासिट भ्यूमा हेऱ्यो भनेदेखि फ्यू डाटासिट यो डाटा सिल भ्यूमा हेर्दाखेरि अब फिज अमाउन्टमा चाहिँ आरएस हुन आयो पहिला डलर थियो अब चाहिँ आरएस डट अनि टु थाउजन्ड यो तरिकाले यदि तपाईँलाई डलर भएको अरू सि करेन्सी सिम्बलहरूको आवश्यकता पर्यो डाटाबेसहरूमा प्रयोग गर्न अथवा एक्सएलमा भनेदेखि रिजनल सेटिङमा गएर चेन्ज गर्न सक्नुहुन्छ कुमारजी आशा छ मलाई यति भएपछि सायद यो तपाईँको जिज्ञासा समाधान भयो होला र यो काम तपाईँ गर्न सक्नुहुन्छ भन्ने मैले आशा लिएको छु भिडियो हेरिदिनु भएकोमा यहाँहरू सबैलाई धन्यवाद